नमस्ते, म रोजी चित्रकार रोजिटकमा यहाँलाई स्वागत छ र आज चाहिँ म यहाँलाई फेसबुक ग्रुपको रुल्सहरू कसरी क्रिएट र चेन्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। ल आउनुहोस् हेरौँ कसरी गर्ने। पहिला सुरु तपाईँ आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा आउनुभएपछि तपाईँको फेसबुकमा जानुहोस्। तपाईँको फेसबुकमा आउनुभएपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको ग्रुप छ। यो ग्रुप चाहिँ तपाईले रुल्स चेक गर्नु र क्रिएट गर्नुभन्दा अगाडि तपाईँ चाहिँ त्यो ग्रुपको एडमिन हुनुपर्छ। तपाईँ त्यो ग्रुपको एडमिन भयो भने मात्र तपाईँले चाहिँ त्यो ग्रुपमा रुल्सहरू चेन्ज गर्न पाउनुहुनेछ। रुल्सहरू क्रिएट र चेन्ज गर्नको लागि पहिला तपाईँको आफ्नो कुन चाहिँ ग्रुपको रुल्सहरू चेक गर्ने हो त्यो ग्रुपमा जानुहोस्। म चाहिँ यो ग्रुपमा जान्छु। तपाईँ यो ग्रुपमा आउनुभएको छ, यहाँनिर तपाईँ लेख्नु भएको छ ग्रुप रुल्स भनेर राखेको छ, यहाँनिर जानुहोस् र यहाँ ग्रुप रुल्समा आउनुभएपछि तपाईँलाई ग्रुप रुल्स भनेर राखी माथि आएको हुन्छ र यहाँनिर क्रिएट भनेको छ। तपाईँले ग्रुप रुल्स क्रिएट गर्नको लागि यहाँ क्रिएटमा जानुहोस् र मैले चाहिँ ग्रुप रुल्सको के टाइटल राखिदिन्छु। र सपोज मैले चाहिँ यो ग्रुपको रुल्स यस्तो राखेँ अरे, यो पक्कै पनि ग्रुप रुल्स त होइन। तपाईँलाई यदि के गरी ग्रुप रुल्स क्रिएट गर्न मन लाग्छ भने यहाँनिर क्रिएटमा जानुहोस् र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 5 नम्बरमा यो 1 2 3 4 चाहिँ पहिल्यै हामीले बनाइसकेको ग्रुप रुल्स हो र यहाँ तपाईँले लास्टमा देख्नु भएको छ यहाँनिर ग्रुप रुल आइसकेको छ। अब यो ग्रुप रुललाई कसरी डिलिट गर्ने भन्दाखेरि तपाईँले यहाँनिर 3टा लाइन डट देख्नु भएको छ, यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गर्नुभएपछि यहाँनिर एडिट रुल अनि डिलिट रुल आएको छ। तपाईँलाई डिलिट गर्नु मन लाग्यो यहाँनिर डिलिट गरिदिनुहोस्। यहाँ एकताल सोधेको छ डिलिट गर्ने हो भनेर, डिलिट गरिदिनुहोस्। भर्खर हामीले बनाएको रुल चाहिँ कहिले डिलिट भइसकेको छ र अब चाहिँ एडिट गर्ने कसरी, एडिट गर्ने सेक्सन भयो। यहाँ 3 डटमा जानुहोस्, यहाँनिर क्लिक गर्नुहोस् र यहाँनिर एडिट रुल्स भन्नेमा आउनुहोस् र एडिट रुलमा आउनुभएपछि तपाईँले पहिल्यै लेखिसकेको रुल्सहरूलाई तपाईँले केही चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले थाई भाषाबाट लेखिरहेको छु, तपाईँले यहाँनिर चाहिँ नेपालीमा इङ्ग्लिसबाट पनि लेख्न सक्नुहुनेछ र म चाहिँ यहाँनिर केही कुरा चेन्ज गर्छु। र अहिले चाहिँ मैले यहाँनिर चाहिँ के रुल्सहरू चाहिँ मैले पहिले सुरु बनाएको रुल्सहरू चाहिँ चेन्ज गरेको छु र अब चेन्ज गरिसकेपछि यहाँनिर सेभ बनाउन नबिर्सिनुहोस् र सेभ गर्नुभएपछि तपाईँले पहिला बनाएको रुल चाहिँ यहाँनिर चेन्ज भयो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो राम्रो लागेकोमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो भिडियोबाट म बिदा माग्छु।